एक महासम्बोधि धर्मसङ्घ गुरुज्यूको जीवनी र ऐतिहासिक घटनाक्रमहरू। बिहानीको सुनौलो किरणसँगै जसरी धरतीमा सूर्यको उदय हुन्छ, त्यसरी नै अधर्म पापको अन्धकारलाई नष्ट गर्न र व्याकुल यो संसारलाई जोगाउन एक समर्थवान, सर्वश्रेष्ठ, महातेजस्वी, पवित्र धर्म पुण्य आत्माको अवतरण नेपालको त्यो एउटा सुन्दर सानो गाउँ रतनपुर गाविस बुङजोरमा उज्जवल भविष्यको साथमा भएको थियो, जसलाई आज यस संसारले महासम्बोधि धर्मसङ्घ गुरुज्यूको धार्मिक शुभ नामद्वारा सम्बोधन र पहिचान गर्ने गरेका छन्। उहाँ गुरुज्यूलाई तपस्या गर्नु अघिको समयमा गाउँघरका साथीभाइ, इष्टमित्र एवं छरछिमेकीहरूले बोलाउन प्रयोग गरिने सांसारिक नाम रामबहादुर बमजन भए तापनि हाल उहाँलाई उक्त नामले सम्बोधन गरिँदैन र चिनिँदैन पनि। उहाँ गुरुज्यू वचन गर्नुहुन्छ, जब 6 वर्षसम्मको महाकठोर त्याग र तपस्या गर्नु भएर सर्वज्ञान गुणको बोध प्राप्ति भएपछि उहाँको आफ्नै बोधि मार्ग, गुरु मार्ग, मार्ग गुरु र गुरु मार्ग गुरुहरूले पहिचान स्वरूप प्रदान वा सम्बोधन गर्नुभएको आध्यात्मिक नाम नै महासम्बोधि धर्मसङ्घ गुरु हो। संसारमा हजारौं वर्षको अन्तरालमा कहीँ कतै समय र स्थान अनुकूल महादुर्लभ सत्धर्म गुरुहरूको अवतरण भएर सत्य धर्म स्थापना हुने गर्दछ। यसै क्रममा सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको पनि महाधर्म पुण्यको कारण जब यस धरतीमा अर्थात् मनुष्य लोकमा जन्मसिद्ध भइसकेपछि सर्वप्रथम त उक्त समयमा उहाँलाई कता कता आभासहरू मात्र भएको थियो। ध्यानमा जानुस् भन्ने वचनहरू, उक्त वचनहरू अरू कसैको नभएर उहाँको आफ्नै गुरुहरूको थियो। जसरी धरतीमा वसन्त ऋतुको सुरुवात हुँदा प्रकृतिमा सुन्दरताको निखारपनमा बदलिदो परिस्थिति आएर वातावरणमा मनोमोहक छाएझै आध्यात्मिक क्षेत्रमा पनि उहाँको महादुर्लभ आगमनसँगै परिवर्तनको नयाँ आयामहरूको साथमा यो धरतीमा पनि स्वर्णयुगको स्थापना भइसकेको छ। विगतका दिनहरूमा हामी सोच्ने मात्र गर्थ्यौँ, के भगवान हुन्छ? यो संसार के हो? धर्मको अस्तित्व के हो? हाम्रो धर्म र कर्म के हो? कर्तव्य के हो र हाम्रो लक्ष्य के हो? यस्ता यावत कल्पनाहरूले मनमा एक किसिमको खुल्दुली उत्पन्न गराइरहन्थ्यो। तर आज वास्तविकता के हो भन्ने विषयमा उहाँ गुरुज्यूले आफ्नै जीवनको घटनाक्रमको उदाहरण दिनुभएर संसारलाई स्पष्ट पार्नुहुँदै हामी सबैका त्यस्ता काल्पनिक तथा भ्रमित सोच विचारहरूलाई परिवर्तन गराउनु भएको छ। सत्यता आज यो संसारले फेरि पनि प्राप्त गरिसकेको यस शुभ घडीमा जन्मसिद्ध भएका संसारका तमाम पवित्र पुण्यवान आत्माहरू परिवर्तनको यस महाबोधि मार्गदर्शन मैत्री धर्मको समीपमा रहनु भएको छ। अब हामीले सत्यता धर्मको लागि कहीँ कतै खोज्नु वा भौतारिनु परेन र कुनै विलम्ब पनि गर्नु परेन, ताकि आज हाम्रो आफ्नै आँगनमा प्राप्त छ, जो कि महापुण्य आत्माहरू यदि सत्य धर्म खोजेर, चिनेर, बुझेर र विश्वास गरेर आएको अवस्थामा उक्त महाबोधि मार्गदर्शन मैत्री धर्ममा लागि पर्न अवश्य सक्नुहुनेछ। मानवले भुल्दै गएका आफ्ना यथार्थ पक्षहरू जस्तै धर्म, कर्म, सिद्धान्त र परमात्माहरूको सम्झना वा सम्बन्धलाई बोध एवं अधिष्ठान गर्नु नै उहाँको प्रमुख कार्य हो। सर्वमानवहरू लामो समयदेखि यसै शुभ क्षणको पर्खाइमा रहेको अवस्थामा संसारमा सत्यताको रहस्य कल्पनामै सीमित थियो। तर आज यो कल्पना उहाँको कारण वास्तविकतामा परिवर्तन हुन गएको छ। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको बाल्य अवस्थादेखि हालसम्मको विषयलाई लिएर मुख्य ऐतिहासिक घटनाक्रमको जानकारी गराएर पाठक वर्गको त्यो मूल्यवान समयलाई मध्यनजर दिँदै यहाँहरूको ध्यान आकर्षण गराउँदछौँ। फक्रिसकेको त्यो सुन्दर फुलमा अब फल पाक्न मात्र बाँकी रहेको अवस्थामा उमेरले कुनै फरक नपार्दो रहेछ। धर्मज्ञान गुणको सम्बन्धमा के सानो र के ठुलो उहाँको त्यो बाल्य अवस्थाले चित्रण गरेको छ। सानो उमेरमा पनि उहाँको सर्वोत्तम सोच र भावनाहरू जुन मात्र संसारको हितको लागि थियो
यो महादुर्लभ सोच र भावनाहरू पनि हो। यस्तै प्रकारले उहाँको बाल्यकालको सुरुवात यो संसारमा मानव समाजदेखि लिएर सर्व प्राणी तथा जगत हितको निमित्त सत्य धर्मको खोजमा थियो। भनिन्छ, हुने बिरुवाको चिल्लो पात सानो अवस्थादेखि नै शान्तशील स्वभाव र एकान्त रुचाउने, चिन्तन मननको उच्च भावुकतामा आफूलाई रमाउन खोज्ने एक सबैभन्दा पृथक विशिष्ट आचरण र गुण उहाँको थियो। अरूले गरेका कुशल कर्म र अरूको सुखमा रमाउने ती महापुण्यवान पवित्र आत्मा सजिलै सबैसँग समझदारी मेलमिलापको विधि अपनाउन सक्ने व्यवहारले युक्त, सबैलाई आफू सरह एक समान मैत्री, दया, करुणा र प्रेम भावहरू जस्ता उच्च गुण र विशेषताहरू उहाँमा अपार झल्कन्थ्यो र देखिन्थ्यो पनि। सदा सही सत्यको पक्षमा रमाउने उहाँको त्यो स्वभाव कुनै पनि गलत व्यक्तिहरूको सङ्गत र असत्य कार्य गर्नबाट पूर्ण रूपमा आफूलाई अलग राखेर सचेत अवस्थामा रहने बाल्य अवस्थाको अविस्मरणीय रमाइला क्षणहरूको सङ्गालोसँगै गुरुज्यूको बाल्यकाल बित्दै गयो। पूर्व जन्महरूमा उहाँले गर्नुभएको धर्म कर्मबाट प्राप्त अपार धर्म पुण्यको फलस्वरूप हामीले परमात्मा सत्य धर्म प्राप्त गरेका छौँ। उहाँको धर्म खोज, ध्यान, अध्ययन र तपस्याको क्रम त्यस अवस्थादेखि चल्दै रहँदै आएको थियो जब उहाँ सर्वप्रथम परमात्मा गुरुहरूको शरणमा परि सत्य धर्मको अनुसरण गर्न थाल्नुभयो। त्यसै पूर्व जन्मका कैयौँ जीवनकालदेखि यस धरतीमा जन्मसिद्ध हुँदै जाने क्रममा उहाँको गुरुहरूले विभिन्न कोणबाट समय अनुकूल स्मरण गराइरहनुहुन्थ्यो। यसै प्रकारले यस जन्ममा पनि जब 6-7 वर्षको उमेरदेखि नै उहाँमा दिन प्रतिदिन पूर्व ध्यानको बोध हुँदै गएको कारण बिस्तारै शान्तता, एकान्तता र एकाग्रता जस्ता स्थानमा आफूलाई भुलाउन खोज्ने मनका चाहनाहरूको वृद्धि हुँदै जाँदा मानसिक र शारीरिक रूपमा पनि क्रमशः बदलावहरूसँगै उहाँको स्मरण शक्ति अझ मजबुत र प्रगाढ हुँदै गयो। जब 8-9 वर्षको उमेर हुँदा उहाँ एक दिन गाउँ नजिकैको बगरमा साथी सङ्गतको हुलमा खेल्दै रमाउँदै घुम्ने अवस्थामा एक घर परिवारबाट ल्याएको मृतकको लास जलाइरहेको समयमा अचानक उहाँको दृष्टि त्यस जलिरहेको लास माथि पर्यो। उक्त जलिरहेको चिताबाट एक हरियो र पहेँलो तेजस्वी ज्योति प्रकट भई त्यसले आकाश छेडिरहेको दृश्य देखा परेपछि उहाँमा दिनदिनै पूर्वजन्मका ज्ञान बोध गर्ने स्मरण शक्तिको वृद्धि हुँदै गयो। जब मृत्यु भएपछि यसरी नै मानव आत्माले मुक्ति प्राप्त गर्छ भन्ने चिन्तनमय हुन थालेपछि यिनै घटनाक्रमहरूको कारण जब पूर्वजन्मका ज्ञान गुणको पूर्ण स्मरण शक्तिको प्रभावले गर्दा सम्पूर्ण क्लेश र मारलाई नष्ट गरेर अदृश्य ज्योतिहरू उहाँको शरीरमा प्रवेश हुँदा त्यस अवस्थादेखि जल, वायु, पृथ्वी, आकाश र सूर्यको समागम तत्त्व समाधिबाट लिन सक्ने उहाँमा सिद्धि हुन गयो। यसरी नै समय बित्दै जाने क्रममा उहाँ तप ध्यानमा जानुभन्दा अगावै भौतिक संसारको परिस्थिति अवस्थाहरू हेर्न बुझ्न उहाँमा कौतूहलता वा चाहना भएपछि केही समयको लागि आफ्नो उचित समय नभएसम्म केही ठाउँको यात्रामा निस्कनुभयो। विभिन्न स्थानहरूको यात्रा गर्दै रहँदै जानुहुँदा त्यस क्रममा उहाँले यो बोध गर्नुभयो कि यो संसार अब सत्य धर्म तत्त्वहरूबाट विमुख हुँदै मानवहरू अज्ञानताको अन्धकारमा फस्दै गइरहेको छ र व्याकुल संसारको स्थिति नाजुक र विनाश उन्मुख मार्गतिर लम्किरहेको अवस्थाको ज्ञात उहाँमा भएपछि अब यसलाई बचाउने एउटै उपाय मात्र धर्मभन्दा अरू तत्त्व नरहेको चिन्तन मनन गर्नुहुँदै उक्त लक्ष्यको साथमा आफ्नो धर्म कर्म सिद्ध गर्नमा आफ्नै पुण्यभूमि वा जन्मस्थानमा फर्कनुभयो। त्यस बेला उहाँको उमेर 13 वर्षको मात्र थियो। यसै प्रकारले उहाँमा सम्पूर्ण पूर्वज्ञानका तत्त्वहरू बोध भइसकेपछि अपार चिन्तन मननका साथ संसारका सर्वतत्त्वको हितमा आफ्नो अपार लक्ष्य सम्पन्न गर्नको निमित्त शान्त र एकान्त स्थानको आवश्यकता अत्यधिक मात्रामा हुन थालेपछि मध्यरातको समयमा उहाँ गुरुज्यूले 14 वर्षको कलिलै उमेरमा 2062 साल ज्येष्ठ 2 गतेबाट संसारिक जीवन पूर्ण त्याग गर्नुभएर आध्यात्मिक धर्म खोजको क्रममा 6 वर्षसम्म एकान्त घनघोर जङ्गलमा निर्जल निराहार महात्याग तपस्याहरूमा मात्र शरीरलाई ढाक्ने फाटेको कपडा आफ्नो शरीरको कुनै परवाह गर्नु नभई पूर्ण परित्याग गर्नु भएर सर्व प्राणीहरूले भन्दा पनि अति
दुःख पीडाहरूको सामना गर्नुभयो। तपस्याहरूको क्रममा उहाँ गुरुज्यूले झरी बादलको पानी, जमिनको चिसो र जाडो मौसमको कठ्याङ्ग्रिदो शीतलहरबाट हुने अपार दुःख पीडाहरू झेल्दै गर्दा त्यसमाथि सर्पको टोकाई, कहिले बिच्छीको टोकाई, खजुराको टोकाई त कहिले धमिराको टोकाई, त्यसै गरी शरीरभरि सदाबहार लामखुट्टे र अन्य कीट पतङ्गको अनगिन्ती टोकाइबाट हुने दुःख पीडा मात्र नभएर केही नकारात्मक दुष्ट मानव तथा दानव पशु प्राणीहरूबाट हुने विघ्न बाधा र त्यसबाट हुन सक्ने मृत्युसँग लड्दै आफूलाई भन्दा पनि असीमित सर्वमैत्री भाव, करुणा, दया र कृपा दृष्टि सर्व प्राणीहरूलाई गर्नु भएर जगत कल्याण हेतु महाकठोरतापूर्ण धर्मको अभ्यास गर्नुभयो। जब नकारात्मक केही मानवको अविश्वास र शङ्काले भरिएको त्यो दुष्ट व्यवहारको परिणाम स्वरूप उहाँ गुरुज्यूको महादुर्लभ परमात्मा सत्य धर्मको कठोर खोजमा अधिक विघ्न बाधा वा असर हुन थालेपछि बाध्य भएर शान्त स्थानको खोजीमा उहाँलाई अन्य विभिन्न स्थानमा तपस्या गर्नु परेको थियो। एकान्त र शान्त ठाउँको खोजीमा अनेकौं कठिनाइपूर्ण यात्रा गर्ने क्रममा तिनै जङ्गली झारपात, झाडी, बुट्यान र रुखको काँडाहरूले चितोड्दा कैयौं शरीरभरि घाउ भए, खाली खुट्टामा वार पार हुने गरी कति काँडाले घोचे र कहिले ढुङ्गाहरूमा ठक्कर हुँदाको चोट एवं यस्ता अनगिन्ती घटनाहरूबाट आफ्नो अमूल्य शरीर र प्राणको रक्षा गर्नु परेको समयमा कति धेरै कठिनाइ भएको थियो। त्यसमाथि पनि झनै केही गलत विचारधारा बोकेका तिनै दुष्ट व्यक्तिहरूको अनावश्यक पछ्याइका कारण के कस्तो र कति बाधाहरूको सामना गर्नु परेको थियो उहाँ गुरुज्यूले। त्यो हामीले सोच्न पनि सक्दैनौँ। आफू किञ्चित पनि विचलित नभई मारहरूसँग लड्दै मात्र आत्मामा सर्वजगत प्राणी र संसारको हितको निमित्त चिन्तन मनन गर्नु भएर परमात्मा गुरुहरूप्रतिको तप र जप ध्यानमा कुनै अवरोध नबनाई कठिन चुनौतीहरूको सामना गर्नु परेको थियो। उहाँलाई जङ्गलका ती सर्व प्राणीहरूले जसरी आफ्नो रक्षा गर्नुपर्दा हरेक स्थितिहरूमा हर पल सचेतमा रहेर मृत्युसँग लड्नु परे झैँ उहाँले त्योभन्दा पनि अधिक हरेक क्षण आफ्नो शरीरको रक्षा गर्नुपर्दा कहाँ सरल थियो होला र। यस्ता मारहरू मध्येमा पनि सबैभन्दा ठुलो विघ्न बाधा र मार भन्नु नै ती नकारात्मक दुष्ट मानवहरूको व्यवहार थियो, जसले उहाँको तपस्या चर्यालाई अविश्वास र शङ्का गरेर जानी बुझिकन पनि अशान्ति फैलाइरहेको अवस्था थियो। तर पनि आत्मविश्वासका साथ त्यसको प्रभाव सहेरै भए पनि गुरुज्यूले आफ्नो चेतना रूपी आत्मामा कुनै किसिमको असर हुन दिनु भएन। यस्ता दुष्ट मानवहरूप्रति पनि सर्वमैत्री भाव प्रकट गर्नुहुँदै आफूले गरेका महाधर्म कर्म र पुण्यको कारण यिनीहरू नरकीय कुण्डबाट फस्नुबाट मुक्त होस् र कदाचित कुनै समयकालमा यिनीहरूले गरेका सूक्ष्म धर्म पुण्यको फलले जति पनि गरेका दुष्ट कर्मको प्रायश्चित गर्न सकेमा एक दिन परमात्मा गुरुहरूको कृपा पाउन सकोस्, सत्यताको दर्शन होस् र बोध होस् भन्नुहुँदै आफ्नो मार्गको खोजमा निरन्तरता लागिरहनुभयो। हामी सामान्य मानवले उहाँको त्यो कठोर महात्याग र तपस्याको विषयलाई लिएर कसरी बताउन सक्छौँ? कस्तो प्रकारको तपस्यामा लीन हुनुभएको थियो वा कुन प्रकारको विधि अपनाउनु भएको थियो? उहाँको तपस्या कुनै सामान्य कुरा थिएन। जब एउटा पन्छीले पनि महसुस गर्न नसक्ने के यो चल्दैछ वा छैन भन्ने कुरा त्यस बखतमा चराले पनि गुरुज्यूको शिरमा आफ्नो वासस्थान बनाउनसम्म सफल भएका थिए। जब भावना गर्नुहोस् उहाँको तप कति कठोर, अडिग र दृढता थियो होला। उहाँको तपस्याको दौरानमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरू आएर फोटो भिडियो जस्ता महादुर्लभ तस्बिरहरू खिचेका थिए। उहाँको त्यो दुर्लभ तपस्याको बारेमा हामी सबैले तपस्या गरेर थाहा भएको जस्तै उहाँको तपस्याको बारेमा काल्पनिक विचारधाराहरू व्यक्त गर्दै हिँडेका थियो। कति मूर्ख रहेछौँ त हामी, जो कि महासागरलाई पहाड जस्तो देखेर अन्धाधुन्द वर्णन र व्याख्या गर्दै हिँड्ने। तपाईँले के भावना गर्दै हुनुहुन्छ भन्ने विषय उसलाई के थाहा हुन सक्छ? यदि तपाईँले बताउनु भएकै छैन भने हो। त्यसै गरी जबसम्म उहाँको मुखार बिन्दुबाट अमृत वचन हुँदैन तबसम्म कल्पना र अन्दाजको भरमा बोल्नु कसैको अधिकारमा छैन। जसले सेवन गरेको छ र अनुभव गरेको छ त्यसैले मात्र थाहा हुन्छ वास्तविकता के हो भन्ने कुरा।
जसरी आकाशमा पुग्नेले मात्रै आकाश यस्तो छ उस्तो छ भनेर बताउन सक्छ, आकाशमा पुग्दै नपुगेकोले कसरी आकाशको बारेमा बताउन सक्छ। उहाँ गुरुज्यूले तप गर्नुभएको तपस्याको प्रकार, विधि, गुण र विशेषता उहाँलाई मात्र थाहा हुने विषय हो। त्यसकारण कसैले सुनेको भरमा, अनुमानको भरमा र कल्पनाको भरमा बोल्नु कुनै पनि धर्मको मार्गमा उचित देखिँदैन। यो पूर्ण रूपले महागलत हुन जान्छ। परमात्माको समागममा सदा लीनमा रही हरेक अवस्था र स्थितिमा गरिने अभ्यासको समयमा कुनै बेला रुखमुनिको तपस्या त कुनै बेला रुखमाथि, हिलोभित्र, झाडीभित्र, जमिन मुनि त कहिले बाटो हिँड्दामा, यसरी उहाँले संसारमा रहेका मानव, पशुपन्छी, जल प्राणी, वनस्पति तथा सर्व जगतको हितमा एवं व्याकुल यो अनित्य संसार नष्ट हुनबाट जोगाउन आध्यात्मिक सत्य धर्मको खोजमा आफ्नो सर्वस्व त्याग गर्नुभएको थियो। आफ्नो परिवार, इष्टमित्र, गाउँ, समाज, इकाइ र राष्ट्रप्रतिको सीमित माया ममतालाई त्याग गर्नुभई संसार नै आफ्नो परिवारको रूपमा अँगाल्नु भएर जाति, परिवार, समाज र राष्ट्र विशेषलाई मात्र नभई विश्वको निमित्त असीमित महामैत्री, करुणा, दया भाव गर्नुहुँदै 6 वर्षसम्मको कठोर महात्याग र तपस्याको क्रममा हलखोरियाको बरको रुखमुनि अन्तिम ज्ञान प्राप्ति भएको थियो। उहाँ गुरुज्यूले वचन गर्नुहुन्छ, शान्त र सुन्दर हलखोरिया धार्मिक क्षेत्र जहाँ कल्प वृक्षको साथमा बोधि मार्गदर्शन, मैत्री धर्मका संसारिक बोध गर्ने हजारौं भाव दर्शन, ज्ञान दर्शन र ध्यान दर्शन, जुन शाश्वत परमात्मामा सत्य ज्ञान गुण, विशिष्ट मार्ग र धर्ममा पूर्णता परम सुखका ज्ञान गुणहरू प्राप्ति गर्नुभएको थियो। महासम्बोधि धर्मसङ्घ गुरुज्यूले सर्वज्ञान गुण प्राप्ति गर्नुभएको उक्त पवित्र तपोभूमिको महत्त्व कति र कहाँसम्म छ भन्ने विषय हामी साधारण मानवताको सोचमा अटाउन सक्दैन। उक्त स्थानको महिमा र गुणगान अपार छ। त्यहाँको प्रत्येक बोट बिरुवा, बाटोघाटो र ढुङ्गो माटोदेखि लिएर धुलोको कण कणसम्म पनि सम्पूर्ण पवित्र भएको छ। उक्त स्थानको नाम र कीर्ति संसार रहेसम्म मात्र नभएर शाश्वत धर्मको इतिहासमा अमर छ। महागुरुज्यूका शिष्य सङ्घ भक्त अनुयायीहरूमा संसारको अन्तिम अवस्थासम्म पनि स्मरण रही यस पवित्र तपोभूमिको गुणगान र जय जयकार सदा गुन्जिरहनेछ। जहाँ महासम्बोधि धर्मसङ्घ गुरुज्यूले सर्वज्ञान गुण प्राप्तिसँगै संसारमा स्थापित भएको छ। हलखोरिया धर्मको केन्द्रबिन्दु जुन नेपालको दक्षिण पूर्वमा रहेको 12 जिल्लामा अवस्थित छ। परमात्मा भगवान गुरुहरूको महान अभिषेक र महागुरुज्यूको पवित्र पाइलाको स्पर्शले सिंचित यस धर्म पुण्य भूमिमा जो सम्मान भावले विश्वासपूर्ण श्रद्धा, भक्ति, आस्था र भर भरोसाले युक्त भई पाइला टेक्दा मात्रै पनि हटेर जानेछ। पापले भरिएको गहिरो दुःख कहीँ कतै यसरी संसारमा हजारौं वर्षको अन्तरालमा समय र स्थान अनुकूल महादुर्लभ सत्धर्म गुरुहरूको अवतरण भएर सत्य धर्म स्थापना हुने क्रममा उहाँ गुरुज्यूको अपार धर्म पुण्य, त्याग, तपस्या, करुणा र आशीर्वादको कारणले गर्दा फेरि पनि एक पटक यो संसारले सर्वश्रेष्ठ गुरु र धर्म प्राप्त गरेको छ। ओहो, हामी मानवहरू कति धेरै सौभाग्यमानी छौँ ताकि दुष्ट मानवहरूको गलत दुष्प्रयासका बावजुद पनि महासम्बोधि धर्मसङ्घ गुरुज्यूको यस महान सफलता र जितसँगै हामी सर्व प्राणीको पनि धर्म सफल र जित भएको छ। फलस्वरूप यस अनित्य संसारमा बोधि मार्गदर्शन, मैत्री धर्मको विस्तार भइसकेको छ।